नमस्कार। अहिलेको नेपालको राजनीतिक अवस्था र आजको राजनीतिक अवस्थाले निर्माण गर्ने आगामी नेपालको मार्गचित्र भनौँ, त्यस विषयमा केही भनाइहरू र यहाँहरूको अबको सम्भावित राजनीतिप्रतिको धारणा पनि सुनौँ भन्ने हिसाबले म लाइभमा आएको छु। अहिलेको निकै अन्योलपूर्ण राजनीतिक अवस्था नै मान्नुपर्छ हामीले। यो अहिलेको अन्योलपूर्ण जुन अहिले किसिमको भ्याकुम जस्तो देखिएको छ, यो किन भयो होला अथवा यस्तो परिस्थिति कसैले निर्माण गरिदियो कि हामीलाई कौतूहलता छ। यो आफै भयो कि नेपालकै राजनीतिक पात्रहरूले निर्माण गर्नुभएको हो कि अथवा अमेरिका, चीन, मुख्यतः भारत, अब हामीले अमेरिका भनिरहँदा अमेरिकी एउटा देश मात्र नसम्झौँ, समग्र पश्चिमा राष्ट्रहरू र नेपालमा निकै लामो समयदेखि जसले संरचना बनाएर कार्यहरू गरिरहेका छन्, जसले यहाँका निश्चित पार्टीहरूलाई निश्चित समयमा निश्चित उद्देश्यका साथ सहयोग पुर्याइरहेका छन्, त्यस्ता देशहरूको प्रतिनिधिमूलक देश भनेर हामीले सम्झिनुपर्छ। यो अवस्था कसरी निर्माण भयो होला र हामी सबैको चासो त्यही नै देख्छौँ। यो नेपाल अब कतातिर जाला, आमको चासो त्यही छ। आज बिहान मात्रै केही साथीहरूसँग हाम्रो अनौपचारिक छलफल भएको थियो। त्यस क्रममा विप्लवहरूसँग समर्थित साथीहरू जो उहाँहरूको सङ्गठनमा पहिला हुनुहुन्थ्यो, यो बीचमा विप्लवमाथि प्रतिबन्ध लागिसकेपछि उहाँहरू आफ्नो स्वतन्त्र काम गरिरहनु भएको थियो। उहाँहरूसँग लगायत त्यहाँका स्थानीय केही हामीले चिन्ने साथीहरूका बीच बिहानको हाम्रो छलफल चल्यो। यो अनौपचारिक छलफल कता हुन्छ, के अरे कता जान्छ, अब के हुन्छ, अहिलेका प्रधानमन्त्रीले गर्न खोजिरहनु भएको के हो भन्ने विषयमै हाम्रो छलफल रह्यो। छलफलै भइसकेपछि ठिक बेठिक अथवा जेसुकै हुन्, आफ्ना किसिमका धारणाहरू त्यहाँ आउँथ्यो नै स्वाभाविक रूपमा। त्यहाँ हाम्रो मोटामोटी एउटा निष्कर्ष निस्कियो। त्यहाँ विप्लवजीहरूका समर्थित साथीहरू मात्र नभनौँ, हामीहरू मात्र होइनौँ, स्थानीय मात्रै कोही कसैको धारणा मात्र होइन, समग्रतामा एउटा निष्कर्ष हामीले के निकालेर हामी छुट्यौँ भने कम्तीमा देशमा जुन हामीले आशा गरेको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले विदेशीको प्रभावमा काम गर्न अब प्राथमिकता नदिए हुन्थ्यो र अहिलेको अवस्थामा अमेरिका, भारत र चीनको निर्णायक कुनै पनि कदमहरू नेपाल सरकारले नस्वीकार्दै हुन्थ्यो अथवा अहिलेका प्रधानमन्त्रीले नस्वीकार्दै हुन्थ्यो। लगायत यदि आजको यो राजनीतिक अवस्था नेपालभित्रै एउटा स्वस्थ प्रतिस्पर्धा चलेको हो भने, विदेशीको प्रभाव बेगर अगाडि बढेको हो भने यसले ठिक ठाउँमै लान्छ भन्ने हाम्रो करिब करिब आजको एउटा अनौपचारिक छलफलको निष्कर्ष रह्यो। यो भनेको फेरि पनि नेपालमा जुन फोहोरी राजनीति, अस्वस्थ राजनीति जो चलिरहेको छ,
यो अस्वस्थ राजनीतिलाई हामीले चिर्नै पर्छ भन्ने कुरा रह्यो। र त्यहाँ कुराकानीकै क्रममा हामीले आज मात्रै होइन केही समय अगाडिदेखि नै निरन्तर अबको राजनीतिको विषयमा छलफल चलाउने क्रममा विशेष गरी अहिले विप्लवजीहरू खुला राजनीतिमा आइसक्नु भइसकेपछि सरकारले प्रतिबन्ध फुकुवा गरिसकेपछिको स्थितिलाई विश्लेषण नगर्ने कुरै रहेन र उहाँहरूका अन्तर्वार्ताहरू पछिल्लो चरण विप्लवजीको यो टेलिभिजनमा उदय चलाउने के हाम्रो दीपकजी उहाँहरूको अन्तर्वार्ता सँगै प्रकाण्डजीको अन्तर्वार्ता अलि पहिलाको हामीले धर्मेन्द्र वास्तोलाजीको चाहिँ त्यति लामो अलिकति बृहत रूपमा सुन्न पाइरहेका छैनौँ। उहाँहरूको कुराकानी उहाँहरू तिनैजनाको भनाइ ठोस भनाइ विप्लवजीहरूको तीनजना विशेष गरी अब विप्लवजीको आधिकारिक भनाइ भयो। उहाँ पार्टीको महासचिव हुनुभएको हैसियतले दीपकजीको त्यही अनुसारको चाहिँ उहाँ अब हामीले सुने अनुसार विप्लवजीको जनमुक्ति सेनाको प्रमुख कमान्डरको उहाँको जिम्मेवारी थियो त्यो मान्नु पर्यो र धर्मेन्द्र वास्तोला जो वार्ता कमिटीको सदस्य नै मान्नुपर्छ। यसले समग्रतामा विप्लवजीहरू बाटो चाहिँ एउटै हाम्रो भनाइ छ अहिलेसम्मको उहाँहरूको पार्टीको आधिकारिक धारणा के हो भन्ने कुरा नै स्पष्ट देखिएन। तीनजनाको तीनटा भनाइ देखिया छ। विप्लवजीहरूको यो टेलिभिजनको अन्तर्वार्तामा उहाँले भनेअनुसार गणतान्त्रिक युग हो, हामी गणतन्त्रको युगमा छौँ, तर पूर्व राजाहरूसँग हामी सल्लाह सुझाव लिन सक्छौँ र नेपाललाई चाहिँ देशभक्तिहरूको हातमा लिएर जानुपर्छ। यो संसदीय बुर्जुवा व्यवस्थाको विकल्प हो, त्यसको विकल्प वैज्ञानिक समाजवाद हो र त्यो वैज्ञानिक समाजवादमा चाहिँ महिला, आदिवासी, जनजाति, दलित, उत्पीडितहरू सबैको प्रतिनिधित्व हुनुपर्छ। त्यस्तो प्रतिनिधित्व भएको चाहिँ सत्ता वैज्ञानिक सत्ता हो र उत्पादनमा चाहिँ हामीले जोड दिने गरीको नयाँ राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने जो विप्लवजीको त्यो अन्तर्वार्ताको निष्कर्ष थियो। र राजसंस्थाको विषयमा मैले पहिलो पटक विप्लवजीहरूको सबभन्दा बढी विरोध गर्ने मध्ये हामी पनि पर्छौँ होला। उहाँहरूले हामीलाई कसरी लिनुभएको छ, उहाँहरूले चिन्नुहुन्छ हुन्न पनि थाहा छैन, तर विरोध हामीले पनि गर्थ्यौँ। विरोध हामीले के गर्थ्यौँ भने विप्लवजीहरूले स्पष्ट आफ्नो राजनीतिक धारणा लिएर आउनुपर्छ भन्ने कुरा गर्थ्यौँ र धर्मेन्द्रजीको विषयमा पनि उहाँहरूको त्यो आन्तरिक कुरा हो, तैपनि हामीले बाहिर सुनिसकेपछि त्यहाँका पोलिट ब्युरो साथीहरूले भनाइराखिसक्नु भइसकेपछि त्यो कुरालाई हामीले बाहिर ल्याइदिएका हौँ र त्यहाँका अब सङ्ख्या त मैले अहिले नभनौँ, पोलिट ब्युरोहरूले नै राजनीतिक कार्यदिशाको बारेमा स्पष्ट पार्नुपर्छ विप्लवजीले। उहाँहरूसँग हामी अन्तिम छलफल गर्छौँ र आधिकारिक धारणा चाहिँ प्रस्तुत गर्छौँ। यदि विप्लवजीहरूले फेरि पनि आधिकारिक धारणा प्रस्तुत गर्नु भएन भने चाहिँ हामी त्यहाँबाट अब विद्रोह गर्छौँ भन्ने उहाँहरूको भनाइ थियो। यो वार्ता सम्पन्न भइरहँदा त्यो समयभन्दा करिब 1.5-2 महिना अगाडिको कुराकानी थियो। अलि पहिला पनि त्यही कुराकानी हुन्थ्यो र विप्लवजीको भनाइअनुसार अबको यो संसदीय चुनाव यदि भयो भने जाने कि नजाने भन्दा अहिले निर्णय लिइसकेका छैनौँ भन्ने कुरा उहाँको थियो भने दीपकजीको भनाइ अन्तर्वार्तामा हामी संसदीय बुर्जुवा व्यवस्थामा चुनावमा त जाने कुरै भएन, यो व्यवस्थाको विकल्प हामीले खोजिरहेको हो र जनमत हाम्रो मुद्दा हो, जुन चाहिँ हाम्रो लागेको मुद्दा फिर्ता लिने, थुनुवा भएका साथीहरूलाई चाहिँ छोड्ने प्रक्रिया गर्ने र हामीले खुला राजनीति गर्ने भन्ने हाम्रो तीनटा मुख्यतः यो वार्ताको एउटा चरण थियो भन्ने कुरा उहाँले गर्नुभयो। र दीपकजीको भनाइअनुसार संसदीय बुर्जुवा व्यवस्थाको चुनावमा नजाने भन्ने कुरा उहाँको थियो भने धर्मेन्द्र वास्तोलाजीको अलि पहिलाको यी रातो खबर उहाँहरूको आधिकारिक अनलाइनमा आएको कुरा पार्टीको चाहिँ राजनीतिक लाइन क्लियर बनाएर जनतामा जानुपर्छ भन्ने कुरा जो थियो त्यो उहाँहरूको तीनटाकै एउटै भनाइ अझै पनि पाउन सकिएनौँ। हामीले आधिकारिक रूपमा चाहिँ पछिल्लो चरण यो टेलिभिजनमा विप्लवजीको भनाइलाई हामीले आधिकारिक रूपमा लिनुपर्छ, उहाँहरूको महासचिव हुनुभएको हुनाले।
र त्यहाँ विप्लवजीले भन्नुभए अनुसार करिब करिब एउटा राजनीतिक आकार चाहिँ त्यहाँ देखिन्छ। उहाँले भनेको यो अहिलेसम्मको व्यवस्थाको विकल्प भनेको चाहिँ प्रत्यक्ष गणतन्त्र नै हो। उहाँहरूको भाषामा वैज्ञानिक समाजवाद होला, तर प्रत्यक्ष गणतन्त्र जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारीय राष्ट्रपतीय शासन व्यवस्थै हो भन्ने कुरा भन्नलाई चाहिँ अब अप्ठ्यारो भएन। यद्यपि उहाँहरूले खोज्नु भएको चाहिँ राज संस्थाको विषयमा पूर्व राजा ज्ञानेन्द्रसँग सल्लाह लिने विषयमा चाहिँ हुनसक्ला। हामीले पनि त्यही कुरा भनेको हो। खास हाम्रो चाहिँ भनाइहरू अलि अब कसरी बुझ्थे, हाम्रो भनाइ पनि त्यही थियो कि पूर्व राजा एक किसिमको चाहिँ नेपालको कार्यकारी प्रमुख भएर चलाएर आइसक्नु भएको स्थितिमा उहाँहरूको सुझाव र सल्लाह र घटिसकेको घटनालाई हामीले तपसिलमा राख्दै आगामी नेपालको मार्गचित्र बन्ने हो भने हामी चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पनि सुझाव सल्लाह अथवा उहाँहरू पनि नेपाललाई अगाडि बढाउने क्रममा एउटा यो बुद्धिजीवीको क्षेत्र बढाउँ भनौँ अथवा पूर्व राजाको हैसियतमा चाहिँ सल्लाहकार जस्तो नेपाललाई अगाडि बढाउने क्रममा त्यो रहन सक्नुहुन्छ। तर आगामी नेपालको मार्गचित्र चाहिँ स्पष्ट हुनुपर्छ र त्यो मार्गचित्रमा सबैले सहमति जनाएको हुनुपर्छ। सबै भनेको चाहिँ मुख्यतया नेपालको सल्लाहकार टिम र राजनीतिक पार्टीको विषयमा चाहिँ त्यो मुद्दा एक्सेप्ट हुनु पर्यो। सत्तामा पुगिसकेपछि त्यो मुद्दा संविधानमा लेखिने, त्यो नभइकन चाहिँ नेपाल जहिले पनि अन्यलग्रस्तमा रहन्छ र हामीलाई चाहिँ विदेशीहरूले प्रयोग गरिरहने बाटो फेरि पनि बलियो भएर जान्छ भन्ने हाम्रो भनाइ थियो। यद्यपि विप्लवजीहरूको भनाइ पनि हामीले करिब करिब पछिल्लो चरणको चाहिँ त्यही नै पाएको हो। र अब अहिले भइरहेको कि केपी ओलीले के गर्न खोज्नु भइरहेको त, अहिलेका प्रधानमन्त्रीले के गर्न खोजिरहनु भएको छ भन्ने विषय यसमा अलिकति बढी सबैको चासो छ र म त्यो विषय यहाँ राख्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ हामी अलिकति पहिलाको भनाइलाई सम्झ्यौँ। प्रधानमन्त्रीले के भनिरहनु भएको थियो भने भदौ 26 भन्दा अगाडि म आगामी महाधिवेशनमा पनि भाग लिन्न, अर्थात् म अध्यक्षमा उठ्दिनँ, प्रधानमन्त्रीमा पनि म उठ्दिनँ र अलिक चाँडै महाधिवेशन गरौँ, तत्कालीन अब नेकपा भन्नु पर्यो हामीले त्यो समयको महाधिवेशन गरौँ भन्ने उहाँको भनाइ सार्वजनिक रूपमा आएको थियो। यद्यपि त्यो उहाँहरूको पार्टीभित्रको छलफलको क्रममा स्थायी कमिटीको बैठकमा पनि उहाँले राख्नु भएको सार्वजनिक भएको थियो। अब यसमा हाम्रो प्रचण्डजीको निकट व्यवसायी भन्नुपर्छ। अहिले पछिल्लो चरण केपी ओली अब निकट हुनुभएको छ, प्रचण्डजीलाई पनि छोडिदिनु हुनुभएको छ। दुर्गाप्रसादजीको सान्दर्भिक भनाइ अस्तिको दिनको मात्रै प्राइम टाइम टेलिभिजनमा ऋषि धवलाजीसँगको अन्तर्वार्तामा भनिदिनु भएको छ, केपी ओलीले प्रचण्डलाई नै पार्टीको अध्यक्ष बनाएर जाने जो तयारी गर्नुभएको थियो महाधिवेशन मार्फत, यो कुरा दुर्गाप्रसादजीले खुलासा गरिदिनु भयो। सार्वजनिक रूपमा त केपी ओलीले त्यसै भनेको त थाहा छैन, तर उहाँहरूको चाहिँ त्यो छलफल गराउने क्रममा सँगै राखिदिने उहाँ पात्र दुर्गाप्रसादजी हुनुभएको हुनाले उहाँको भनाइलाई हामीले सुन्नुपर्छ। त्यसमा नमिलेको कुरा कहाँ भन्दा प्रचण्डजीहरूले धोका दिनुभयो, अर्थात् प्रचण्डजी भन्दा पनि खुमलटारको प्रचण्डजीको सल्लाहकारले धोका नदिएको कारणले गर्दा प्रचण्डजी जस्तो राम्रो मान्छेलाई केपी ओलीसँग सहकार्य गर्न दिएन भन्ने उहाँको भनाइ थियो। र प्रचण्डजीहरूलाई बिगार्नको निमित्त योजनाबद्ध रूपमा त्यहाँ नारायण काजी श्रेष्ठ गिरिराजमणि पोखरेलका टिमहरू प्रवेश गरिए, जो जनयुद्धमा प्रत्यक्ष संलग्न थिएनन्। 62-63 आन्दोलनमा पनि प्रत्यक्ष संलग्न उहाँहरूको थिएन। त्यस्ताहरूले घेराबन्दी गरेर प्रचण्डलाई जुन एउटा योजनाका साथ सिद्ध्याउनलाई त्यहाँ प्रवेश गरेका थिए, तिनीहरूको घेराबन्दीमा पारियो र केपी ओलीसँग मिल्न दिएन भन्ने कुरा जो उहाँले गर्नुभयो। यो प्रधानमन्त्रीले अलि अगाडि भन्नुभएको कुरा र दुर्गाप्रसादजीले भन्नुभएको कुराको मेल खान्छ। मान्छे दुवै ठिक, तर त्यहाँ कसैले चाहिँ अवरोध गरेको भन्ने कुरा हामीले सहजै बुझ्न सक्छौँ। हामीले पनि धेरैपल्ट बोलेको भाषा के हो भने राजनीतिक नेतृत्वको हिसाबमा हामीले नेतृत्वको गुण, अब हाम्रो दृष्टिकोण अनुसार प्रचण्डमा निकै ठुलो लिडरसिप त्यो गुण हामीले देख्छौँ। र हामीले बिचमा एकपल्ट भनेका पनि थियौँ, केपी ओलीले अगाडि बढाउन खोज्नुभएको पछिल्लो चरणको है, हामीले महाकाली सन्धिको कुरा नलिउँ, पछिल्लो चरणको राष्ट्रवादी कदम केपी ओलीको
र प्रचण्डजीको चाहिँ मुद्दा जो उहाँले केही त्यो बेलामा अब कसको दबाबमा हो अथवा उहाँको स्वबुद्धिले हो त्यो प्रचण्डजीले जान्ने कुरा भयो। प्रचण्डजीले उठाएका केही मुद्दाहरूमा विशेष गरी चाहिँ धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा सङ्घीयताभन्दा अझ राम्रो अधिकार निक्षेपीकरणको कुरा, अहिलेको प्रान्तीय सरकारको अधिकारलाई स्थानीय तहमा पुरानो वडा र गाविसको तहमा प्रत्यायोजन गर्ने गरीको र नेपाली जनताको एउटा भावनाले अगाडि बढाउँदै चाहिँ सम्बोधन गर्ने, विशेष गरी धर्मको विषयमा हैन। संविधानमा चाहिँ नेपाल धार्मिक स्वतन्त्रता लेखे पनि, हिन्दू राष्ट्र लेखे पनि मूलतः यहाँ पहिला जस्तो थियो, यहाँ धार्मिक सहिष्णुताका साथ जो नेपाली जनताहरू रहेका थिए त्यसलाई प्रचण्डजीले पुनर्विचार गर्ने हो भने केपी ओलीको देशभक्तिपूर्ण उहाँको सोच र प्रचण्डको लिडरसिप मिल्यो भने चाहिँ पूर्ण हुन्छ भन्ने कुरा जो हामीले पनि गरेका थियौँ, यो कुरा मेल खान जान्छ। र यसमा बिगार्नको निमित्त फेरि पनि हामीले देखेको उहाँहरू दुईटाको विषयमा वैदेशिक शक्तिका संरचनाहरू क्रियाशील छन्। त्यो शक्ति भनेको अघि हामीले सुरुमा भनेको चाहिँ चीन, अमेरिका र भारतको त्रिदेशीय शक्ति र नेपालमा जसले आजसम्म चाहिँ ठुलो लगानी गरेर संरचना बनाएर बसेका छन् त्यो शक्तिको चाहिँ अब अवरोधै होला भन्ने हामीले भन्न सक्छौँ। यहाँ नमिलेको कुरा चाहिँ प्रचण्ड र केपीको बीचमा दुर्गाजीले भनेको अनुसार पनि त्यही नै कुरा त्यहाँ अवरोधको रूपमा छ र केपी ओलीले गराउन अगाडि लिएर जानु खोज्नु भएको कुरामा अवरोध भइसकेपछि उहाँले सरकार प्रमुख, कार्यकारी सरकार प्रमुखको हैसियतले जो कार्य गर्न सक्नुहुन्थ्यो त्यो कार्य अगाडि बढाउन खोजेको चाहिँ प्रधानमन्त्रीले हो भन्ने हाम्रो बुझाइ थियो र हामीले भनेका पनि थियौँ। सम्भावना पनि हामीले देख्दैन थियौँ। प्रतिनिधि सभा पुनर्स्थापना हुन निकै गाह्रो छ, हुँदैन। यो निकै एउटा योजनाका साथ नेपाल विपरीतको संविधान पुनर्लेखन गर्ने बाध्यकारी अवस्था सिर्जना गर्नको निमित्त केपी शर्मा ओली कार्यकारी प्रमुखको हैसियतले यो कार्य अगाडि बढाइरहनु भएको छ र उहाँले राष्ट्रिय सभामा सम्बोधन गर्दा पनि यो राजनीतिक निर्णय हो भनेर चाहिँ आफ्नो 1 घण्टाभन्दा लामो भाषणमा उहाँले भनिसक्नु भएको कुरालाई राजनीतिक निर्णयलाई नै अगाडि बढाइसक्नु भइसकेपछि अदालतले पनि त्यही अनुसारको निर्णय गर्छ कि भन्ने हाम्रो अपेक्षा थियो, तर त्यसो भएन। भनेको केपी ओलीले जो नेपाल विरुद्धको अहिलेका कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रमुखले भनेको कुरा के हो भने नेपाल विपरीतको जो संविधान यसलाई पुनर्लेखन गर्नै पर्ने थियो, पुनर्लेखन गर्नको निमित्त बाध्यकारी अवस्था सिर्जना गर्नु थियो, त्यसको निमित्त राजनीतिक निर्णय लिएको हो, जसको अपोजस केपी ओली प्रधानमन्त्रीले लिनलाई अगाडि सर्नुभयो। सिधै म संविधान विरोधी हुँ त उहाँले भन्न मिल्दैन थियो, तर संविधान विपरीत भए पनि नेपाल विरुद्धको संविधान यदि पुनर्लेखन हुने अवस्था आउँछ, चुनाव हुने अवस्था आउँछ र नेपाली जनताको चाहिँ एउटा सचेतताले देशभक्तहरूको जित हुन्छ भने र नेपाललाई जो नेपाल विरुद्धको संविधान दियो त्यो नेपाललाई फाइदा हुन्छ भने, त्यस्ता तत्त्वहरूलाई कारवाही गर्ने शक्ति अगाडि बढ्छ भने त्यो वातावरण चाहिँ एउटा संविधान विपरीत असंवैधानिक कदम चालेको अथवा प्रतिगमनकारीको चाहिँ बिल्ला भिरेर भए पनि म अगाडि बढ्छु भन्ने जो एउटा दुस्साहसै गरेको भन्नुपर्छ। हामी चाहिँ त्यसो भन्छौँ। प्रधानमन्त्रीले कदम अगाडि बढाउनै भएको थियो, तर फागुन 11 गते त्यसो भएन। तर त्योभन्दा पनि बेटर, त्योभन्दा पनि राम्रो, फागुन 11 को भन्दा नि राम्रो निर्णय फागुन 23 गते त्यो भएको पाउँछौँ। र हाम्रो छलफलमा टिमले के भन्थ्यो भने फागुन 11 गते भन्दा पनि राम्रो फागुन 23 गते निर्णय जो आउँछ त्यो भनेको नेकपाले वैधानिकता पाउँदैन, अर्थात् ऋषि कट्टेलको जो मुद्दा हो त्यो ऋषि कट्टेल नेकपा माओवादी मेरो हाम्रो नामसँग जुध्यो। यो बलपूर्वक निर्वाचन आयोगको विधि विधान विपरीत पनि त्यो बेलाको चाहिँ शक्ति प्रदर्शन गर्दै जसरी निर्वाचन आयोगलाई दबाब दिएर नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्न लगाइएको थियो त्यो निर्णय बदर गराउने र ऋषि कट्टेलजीको चाहिँ जो आफ्नो पार्टीको नाम कपी गरियो भनेर जो मुद्दा थियो त्यो मुद्दामाथिको जो निर्णय हो त्यहाँसम्म आइपुग्दा अझ राम्रो, प्रधानमन्त्रीलाई कलङ्कको टिकानी नलाग्ने तर अलि चाँडै चुनाव गर्न सक्ने स्थिति लिएर जाने, नभएदेखि प्रधानमन्त्री केपी शर्मा ओली नै रहिरहेर उहाँले गर्न खोजेको कार्य निरन्तर अगाडि बढाउने, कम्तीमा पनि नेपाल विरुद्ध भएकाहरू, नेपाल विरुद्ध भनेको नेपाल सिद्ध्याउनलाई लागेको त नभनौँ, नेपाली जनताको भावना विपरीतका नेतृत्वहरू चाहिँ शक्तिको पदमा पुग्ने बाटो रोक्ने जो कार्य हुन्थ्यो त्यो प्रधानमन्त्रीले चाहिँ आफूले कलङ्कको टीका लगाए भए पनि त्यसलाई चाहिँ थेगेको
पाउँछौँ। यस अर्थमा देशभक्त केपी ओली अहिलेसम्मको तुलना गर्नुपर्दा नेतृत्वमा को भन्दा देशभक्तको चाहिँ कार्य गर्न उन्मुख, त्यो कार्य गर्नलाई निर्णय गर्ने नेतृत्व चाहिँ केपी ओली भएको पाउँछ। यद्यपि त्यहाँभित्र होलान् भोलि हामीले प्रश्न उठाउन सक्छौँ। लिम्पियाधुरा कालापानीको जो नक्सा सार्वजनिक भयो, चुच्चे नक्सा संसदबाट 2/3 पास गर्यो, त्यो चुच्चे नक्सा गायब पारिएको कुरा, हाम्रो त्यो भूगोल समेटिएको पाठ्यक्रमलाई चाहिँ यो वर्षको पाठ्यक्रममा हाल्नलाई रोक्ने भएको कुराहरू, यस्ता कुराहरू होलान्। तर यसलाई हामीले कसरी लिनुपर्छ भने कार्यकारी प्रमुखले निकै लामो समयदेखिको जो विवाद टुङ्ग्याउँदाखेरि कूटनीतिक रूपमा असाध्यै ध्यान पुर्याउनु पर्ने हुनाले त्यो अनुकूल समय निर्माण गर्नको निमित्त अहिलेलाई केही हैन, हामी अगाडि जान पर्यो भने 1 पाइला अगाडि 2 पाइला के अरे 1 पाइला पछाडि 2 पाइला अगाडि हैन, एउटा जुन सिद्धान्त छ, लेनिनको सिद्धान्त भनिन्छ, त्यो अपनाएको पनि हुनसक्छ। हामीले चाहिँ त्यही रूपले बुझ्नुपर्छ। होइन केपी ओलीले राष्ट्रघातै गरेर भारतसँगै सम्झौता गरेर, चीनसँगै सम्झौता गरेर अथवा चाहिँ अमेरिकासँगै सम्झौता गरेर अगाडि बढ्ने उहाँको चाहना थियो भने अगाडि बढिसक्नुहुन्थ्यो। त्यो हामीले अहिले देख्न सक्छौँ। र जति जे भए पनि उहाँले चाहिँ भारतसँग कूटनीतिक रूपमा आफ्नो जो पहल कदमीहरू अगाडि बढाउनु भयो त्यो अहिलेलाई मननयोग्य नै भनेर लिनुपर्छ। र त्यो लक्ष्य उन्मुख प्रधानमन्त्रीको राजनीतिक तयारी हामीले देख्न सक्छौँ। भलै अहिलेको राजनीतिक तयारीले कहाँ पुर्याउला त्यो तपसिलको विषय हो। हामीले त्यसलाई वाच गरौँ, हेरौँ। केही समय पहिला 265 जना भन्दा बढी, विशेष गरी अब मारवाडी समुदायका व्यापारी भन्ने छ, अब प्रधानमन्त्रीले पार्टी एकीकरण के अरे पार्टीमा चाहिँ प्रवेश गराउनु भएको कुराहरू, विप्लव समूहलाई खुला राजनीतिमा ल्याइसकेपछि हाम्रो अनुमान थियो र त्यो अनुमान नजिक पनि छ, त्यो विषयमा म आउँछु अहिले। पार्टी एकीकरण, विप्लवहरूसँग पार्टी एकीकरणका कुराहरू त्यो एकाएक हुने होइन, रातारात हुने होइन। त्यो सीके राउतलाई वार्ता मार्फत कम्तीमा एउटा साइजमा राख्ने पक्कै पनि होला त्यो प्रधानमन्त्री योजना अनुरूप। र अहिले बाहिर पनि जति पनि छन् त्यो हामीसम्म पनि 2 ठाउँबाट प्रस्ताव आएको, केपी ओली अब उहाँको पार्टीमा चाहिँ प्रवेश गर्नको निमित्त। र हामीले चाहिँ सिधै भनिदियौँ, हाम्रो आफ्नो देशको दीर्घकालीन नेपालको राष्ट्रिय नीतिको मुद्दा हामीले अगाडि बढाएको र हामी आफै अहिले सशक्त राजनीतिक पार्टीको रूपमा बाहिर नचिनिसकेको कारणले हामी तयारीको क्रममा रहेको र हाम्रो तयारी पुरा भइसकेको। आगामी चैत्र 24 गते राष्ट्रिय भेलापछि हामी आफै चाहिँ एउटा शक्तिको रूपमा उदाउने तयारी गरेको हुनाले हामी केपी ओलीको पार्टीमा अहिले नै गइहाल्नु उपयुक्त हुँदैन। र केपी ओलीले लिनुभएको जो देशभक्तिपूर्ण कदम हो त्योभन्दा धेरै गुणा अब्बल जनता समेटेर हामी आउँदैछौँ, त्यसको तयारी हामी हामी लागिरहेका छौँ। त्यसकारण अहिले तुलना गर्दा हामीले सरकारलाई नै सहयोग गरिरहेका छौँ। सरकारकै कदमलाई हामीले निकै अगाडिदेखि यसै अर्थमा हो। तर हाम्रो प्रधानमन्त्रीलाई कम्तीमा पनि हाम्रो एउटा ज्ञापन पत्र लिइदिनुहोस् अथवा हाम्रा कुराहरू सुनिदिनुहोस् भन्ने थियो, त्यो सुन्नु भएन, उहाँको कुरा हो। र अहिलेको राजनीतिक परिस्थिति हामीले प्रधानमन्त्रीकै नेतृत्वमा जो अगाडि बढिरहेको छ, यसले केही बनाउन नसके पनि यसले नेपाल विपरीतका, नेपालको मुद्दा जो नेपाली जनताले अपेक्षा गरेको मुद्दा, त्यसको ठिक विपरीत नेतृत्व गर्ने प्रचण्ड एन्ड शक्ति, पश्चिमाको शक्तिहरूलाई चाहिँ रोक्नलाई अहिलेको सरकारले चाहिँ काम गरिरहेको छ भन्नेमा चाहिँ हामी स्पष्ट छौँ। कम्तीमा राम्रो काम गर्न नसके पनि गलतहरूको हातमा सत्ता बुझाउनको निमित्त प्रधानमन्त्रीले चाहिँ हैन त्यो कार्य गरिरहनु भएको छैन। त्यो सत्ता बुझाउने कार्यलाई रोकिरहनु भएको छ र उहाँले बरु व्यक्तिगत रूपमा जति आक्षेप लाए पनि उहाँले लिइरहनु भएको छ। सकारात्मक कदम यही हो। र बाँकी त नेपाली जनता नै हो निर्णायक। चुनाव त हुन्छ, अब 1.5 वर्षपछि होला, अबको 1 वर्षपछि त स्थानीय निकायको चुनाव हुन्छ, आवधिक चुनाव हुन्छ। तर त्यो चुनाव पछि पनि के त,
हाम्रो मुख्य राजनीतिको विषय हामी सबैको ध्यान जानुपर्ने चाहिँ त्यहाँ हो। चुनाव पछिको नेपाल कस्तो खोजिरहेका छौँ, हाम्रो आम नेपाली जनता सर्वसाधारण सबैले बुझ्नुपर्ने कुरा, हाम्रो अपिल के हो भने अबको नेपालको स्पष्ट नीति लिखित रूपमा संविधानमा नलेख्ने प्रतिबद्धता, हैन, के अरे त्यो पुरानो संविधानलाई चाहिँ पुनर्लेखन गर्ने र यो संविधानमा यो मुद्दा हुनु पर्यो र यो संविधान पुनर्लेखन म गर्छु भन्ने पार्टीभन्दा बाहेक फेरि पनि पुरानो कांग्रेस, पुरानो एमाले अथवा चाहिँ विप्लवजीहरूको टिम नेकपा एमालेमा चाहिँ समाहित भएर चाहिँ ठुलो शक्ति बनेछ भने पनि नेपाली जनताको दुर्दशा त्यहीँबाट सुरुवात हुन्छ। त्यसकारण हाम्रो अपिल छ आगामी नेपालको संविधानमा यी विषय समेटिनुपर्छ र त्यसलाई कार्यान्वयन गराउनको निमित्तको राज्य व्यवस्था भनेको प्रत्यक्ष गणतन्त्र नै हो भन्ने कुरामा हामी अब एक स्टेप तलमाथि चल्न हुँदैन र प्रत्यक्ष गणतन्त्रलाई अगाडि बढाउनको निमित्त र नेपालमा वैदेशिक शक्तिका संरचनाहरूलाई कमान्ड कन्ट्रोल गर्नको निमित्त र राष्ट्रिय पुँजीलाई बृहत्तर रूपमा विकास गर्नको निमित्त पूर्व राजा ज्ञानेन्द्र सहितको एउटा सल्लाहकारको टिम बनायो भने सबभन्दा उत्तम बाटो हामीले देखेको त्यही। त्यो कार्यकारी प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था किन चाहिन्छ त भन्दा जुन करिब करिब विश्वको दाँजोमा नेपाल 17औं 18औं शताब्दीको चाहिँ स्थितिमा रहेको कारणले गर्दा बृहत्तर रूपमा नेपाललाई चाहिँ विकासको गतिमा लानुपर्छ। त्यो द्रुत गतिमा निर्णयहरू हुनुपर्छ। यो संसदीय व्यवस्थामा द्रुत गतिमा चाहिँ निर्णयहरू हुन सक्दैनन्। त्यो स्वाभाविक रूपमा अहिले पनि हामीले देखिरहेको चाहिँ यो संसदीय व्यवस्थाको कारणले हो। प्रधानमन्त्री, कार्यकारी प्रमुख र राष्ट्रपतिले केही गर्न चाह्यो भनेदेखि यहाँ अनेक अवरोधहरू हुन्छ। त्यो हामीले देखिरहेका छौँ, चाहे राम्रो चाहे नराम्रो, त्यो दुईटै कार्य गर्नको निमित्त अवरोध हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासनमा कम्तीमा पनि गलत निर्णयहरू गरेछन् भने पनि 5 वर्षपछि त्यो सच्याउन पाइन्छ र मूलत राष्ट्रिय नीतिमा भइसकेपछि राष्ट्रिय नीति विपरीत कोही पनि जान सक्ने अवस्थै हुँदैन। त्यसलाई चाहिँ भोलि अदालती प्रक्रियाद्वारा पनि उल्ट्याउन सकिन्छ जसले राष्ट्रघाती निर्णय गरेछ। हामी त्यस्तो स्थिति सिर्जना गर्न खोज्दैछौँ। त्यसकारण हामीले भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थामा हामीले 2007 सालपछि 1950 को सन्धि लगायत 2007 सालपछि भएका सम्पूर्ण सन्धि सम्झौताहरू पहिला हामी खारेज गर्छौँ। एकलौटी रूपमा यहाँ मिल्छ मिल्दैन कानुनका विषय हाम्रो लागि तपसिलका विषय हुन्छ, हुनुपर्छ। त्यो हामी देशभक्त हो, राष्ट्रवादी हो भने हामीले भनेको कुरामा ध्यान दिनुस् एकपल्ट। अबको राष्ट्रिय नीतिमा त्यो कुरा लेखिनुपर्छ, त्यो शक्तिलाई विजय गराउनुपर्छ जनताले। त्यसकारण जनताले त्यो शक्तिलाई विजय गराउनु भएन भने जनता सबभन्दा ठुलो, पार्टीभन्दा पनि ठुलो राष्ट्रघातको पक्षमा, देशद्रोहको पक्षमा जनता हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हामीले के भन्यौँ, फेरि पनि मैले दोहोऱ्याएँ, 1950 को सन्धिदेखि 2007 साल पछाडि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू पहिला खारेज गर्ने अथवा त्यसलाई पुनरावलोकन गर्नको निमित्त तयार हौँ, त्यो संविधानमै लेखिनुपर्छ भने। अर्को विषय, यावत आजसम्मको राजनीतिक नसुल्झिने खालको जो यहाँ विशेषज्ञहरू, ठुल्ठुला विशेषज्ञहरूले नेपालको राजनीति सुल्झिँदैन भन्छन्, हैन। हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले त म त अबको 15-20 वर्ष पछाडि नेपालको अस्तित्व खोज्न पर्ने ठाउँमा पो देख्छु भनेको, नेपालै बाँकी रहँदैन, सिक्किमीकरण भइसक्छ भन्ने तर्क उहाँको आउँछ। त्यो कार्य अहिले देखिएको कारणले नै आएको हो। त्यसकारण त्यो भनेको त नेपाल सबभन्दा पहिला फिजीकरणको बाटो त्यो प्रवेश गरिसकेको छ। फिजीकरणको बाटो रोक्नु पर्यो। त्यो फिजीकरणको बाटोतर्फ नेपाल जो हिँडिरहेको छ त्यसलाई रोक्ने भनेको त शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। अबको सत्ता निर्माण भइसकेपछि सबभन्दा पहिलो आयोग, राज्यको अङ्ग जो भन्छौँ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग, मुस्लिम आयोग, निर्वाचन आयोग जस्तै राज्यको अङ्गमध्ये अहिले 14वटा अङ्ग छ। अर्को एउटा अङ्ग चाहिँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोगै गठन गरेर चाहिँ पहिला सुरु 2020 साल महेन्द्रले 2017 मा कु गरिसक्नु भइसकेपछि जो नागरिकताको प्रावधान ल्याउनु भयो, 2020 सालपछि बाँडिएका सम्पूर्ण नागरिकताहरू छानबिन गर्नुपर्छ। वास्तविक नेपाली र गैर नेपाली छुट्याइसकेपछि मात्र अनि यहाँ विप्लवजीहरूले भनेको जस्तो चाहिँ जनमत सङ्ग्रहको कुराकानी हुन सक्छ। यथास्थितिमा जनमत सङ्ग्रह भयो भने त फेरि नेपाल भारतकै काखमा पुग्छ, निर्णायक भारतै हुन्छ, जसबाट मुक्ति चाहिरहेका छौँ हामी, जसबाट मुक्ति चाहिरहेका छौँ उसकै योजनामा नेपाल अगाडि बढिरहेको छ। यहाँका प्रशासनिक संयन्त्र भारतकै हातमा अगाडि बढिरहेको छ भने अहिले यथास्थितिमा चाहिँ जनमत सङ्ग्रह गर्दा
नागरिकता छानबिन नगरिकन चाहिँ जनमत सङ्ग्रह गर्दा त हाम्रो शक्ति ह्रास हुन्छ, जसको निमित्त अहिले जनमत सङ्ग्रह भनेर चाहिँ मान्छेहरू अगाडि आएका छन्। ती साथीहरूले या त नजानिकन भनिरहनु भएको छ या त एउटा योजनाका साथ भनिरहनु भएको छ। हामीले त्यसरी बुझ्नु पर्यो। त्यसकारण हामीले अन्धधुन्द चाहिँ व्यवस्थाको पक्ष होइन, व्यवस्थाको विपक्षमा अन्धधुन्द लाग्ने होइन, पक्ष या विपक्षमा लाग्ने होइन, योजनाका साथ लाग्नु पर्यो। र हामीले भनेको के हो भने यहाँ पश्चिमा शक्तिका संरचना भनेको हाम्रो संविधानमै व्यवस्था गरेर के गरियो, आइएनजिओ एनजिओको कारणले गरिएको छ। र हाम्रो धार्मिक अभियन्ता साथीहरूलाई पटक पटक हामीसँग उहाँहरूको औपचारिक छलफल हुँदैन। हामीले उहाँहरूलाई के भन्यो भने जबसम्म नेपालमा आइएनजिओ र त्यस अन्तर्गत चलेका एनजिओहरूमाथि हामीले नियन्त्रण गर्दैनौँ, यहाँ हिन्दू राष्ट्र नेपालको रक्षा हुन सक्दैन, पूर्वीय सभ्यता सनातन धर्म संस्कार संस्कृतिको रक्षा हुनै सक्दैन। त्यसको निमित्त सबभन्दा पहिला आइएनजिओ र एनजिओहरूको संरचना बन्द गर्ने कुरा राष्ट्रिय नीतिमै लेखिनुपर्छ, संविधानमै लेखिनुपर्छ भन्ने कुरा हामीले जो गर्यौँ। यो कुरा अबको संविधानमा पुनर्लेखन नगर्ने शक्तिलाई जनताले जिताए भने अनि यो सत्ता अहिले केपी ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री होलान्, प्रचण्डको बाटोमा अर्को एबिसिडी कोही मान्छे होलान्, अथवा चाहिँ तराई मुलको होलान्, अथवा कोही गरिब होलान्, कोही उत्पीडित होलान्, कोही आदिवासी होलान्, चाहिँ जनजाति होलान्। प्रधानमन्त्री राष्ट्रपति को हुन्छ भन्ने कुरा ठुलो कुरा होइन। हामीले मदन भण्डारीले त्यो बेलामा भनेको कुरा अहिले स्मरण गर्नु पर्यो। शासक को हुन्छ भन्ने कुरा ठुलो कुरा होइन, शासकले आफ्नो व्यवस्थालाई कसरी अगाडि बढाउँछ र त्यो व्यवस्थामा के हुन्छ भन्ने कुरा प्रमुख हो। त्यो के हुन्छ भन्ने अमूर्त कुरा हामीले नगरौँ, अब संविधानमै लेखेर गरौँ। हामीले भनेको त्यो त्यो संविधानमा लेख्ने के कुरा हो हामी तयार हौँ। हाम्रो पार्टी नेपालले अगाडि सारेका मूल विषय यही हो। हाम्रो पार्टी नेपालले मूल राजनीतिक मुद्दाको रूपमा हामीले विप्लवजीहरूलाई पनि खबर पठाएछन् यही कुरा। हामीले के भन्यो भने तपाईँहरू जनमतको जो मुद्दा उठाइरहनु भएको छ, जनमतभन्दा अगाडि सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोगको मुद्दा अगाडि बढाइदिनुहोस्। हामीले यो राष्ट्रिय मोर्चाकै रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ सम्पूर्ण पार्टीहरू सम्मिलित। यथास्थितिमा जनमत सङ्ग्रह गर्नु भनेको घात हुन्छ। हामीले उहाँहरूलाई यही खबर पठाएका छौँ। हाम्रो औपचारिक वार्ता त भएको छैन, तर हाम्रो भनाइ यही हो। किनकि तपाईँको 2078 त आउन लागिसक्यो, पर्सि अब यो महिनापछि त आउँछ। 78बाट त जनगणना सुरु हुन्छ र तथ्याङ्क विभागको तपाईँहरू सबैले अहिले गुगलमा हेर्नु होला, तथ्याङ्क विभागको जनगणनाको तयारी कस्तो भइरहेछ भन्दा 1 वर्ष अगाडिको चाहिँ सम्भावित आँकडा उनीहरूले सार्वजनिक गर्छन्। त्यसमा तराईको 22वटा जिल्लामा मात्रै 59% र 24वटा जिल्लामा दाङसहितको 24वटा जिल्लामा चाहिँ 66% जनसङ्ख्या पुग्ने अनुमान गरिएको छ। 77 जिल्लामा मानव 24वटा जिल्लामा 66% जनसङ्ख्या अनि 54 जिल्लामा चाहिँ जम्मा चाहिँ 34% जनसङ्ख्या। यो कसरी हुन्छ? यही हो नेपाल फिजीकरणको बाटोमा प्रवेश गरिसकेको छ भन्ने कुरा। यही हो नेपालमा दक्षिण शक्ति हावी भइसकेको भन्ने कुरा। यही हो नेपाल मिनी भुटान बनिसकेको छ भन्ने कुरा। यही हो नेपाल सानो सिक्किम बनिसकेको छ भन्ने कुरा। जबसम्म हामी यो तथ्याङ्क बुझ्दैनौँ, यो आधिकारिक तथ्य लिँदैनौँ र हामी मेरो राज संस्था, मेरो गणतन्त्र, मेरो प्रत्यक्ष गणतन्त्र, म राष्ट्रपति, म प्रधानमन्त्री, मेरो पार्टी प्रमुख भन्ने अभियान चलाउँछौँ, देश त्यही हो। हामी जानी अनजानी हामी लेन्डुपेहरूको सदस्य छौँ अथवा आफै लेन्डुपेहरू छौँ। विषय यही हो। हामीले फेरि पनि जानी अनजानी नागरिकता छानबिन आयोग गठन नगरिकन यथास्थितिमा जनमत सङ्ग्रह गरेछौँ भने 1950 को सन्धि लगायत 2007 सालपछि भएका सम्पूर्ण, चाहे चीनसँग होस् चाहे भारतसँग होस्, त्यो सन्धि खारेज गर्ने निर्णय एकलौटी रूपमा त्यो बेलामा नेपालले जस्तो कष्ट बिहोर्नु परोस् तपसिलका विषय हुन्छ। देशभक्तहरू एक भएपछि परेको सङ्कट बिहोर्ने हो, उन्मुक्ति पाउँछ। किनभने त्यो बेलामा हाम्रो पहिलाका नेपाल हेरौँ, आदिमकालदेखिको चाहिँ नेपाल हेरौँ, सङ्कट परै गुज्रेर आउने हो। योजनाबद्ध रूपमा छिमेकी दक्षिणले चाहिँ सिक्किम बनाउने भनेर जो रको संरचनाले यहाँ काम गरेको छ, यहाँ चाहिँ उसले औपचारिक रूपमा प्रशासन चलाएकै छ भन्दा फरक पर्दैन। त्यति गर्दा त सिक्किम खाने भारतले नेपाल खान सकेन। भुटान भनेको सुरक्षा र परराष्ट्र नीति भुटानमा कन्ट्रोल गरेर जो राख्यो, नेपालमा बरु दरोड हत्याकाण्ड घट्यो, मदन भण्डारीको हत्याकाण्ड घट्यो, यहाँ देशभक्तहरूको क्रमशः हत्या गरिँदै गयो, त नेपाल बचाएको छ भने हामीले चाहिँ राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्दाखेरि जो देशले नाकाबन्दी लाउँछ लाउँ, फरक पर्दैन।
जे गर्छन् गरून्, त्यो तपसिलको विषय हुन्छ। तर त्यो गर्ने निर्णय गर्ने पार्टी चाहियो हामीलाई। देशभक्त भनेको त्यहाँ हो। जबसम्म हामी यो कुराको ध्यान हामी गर्न सक्दैनौँ, हामी अन्ध रूपमा चाहिँ मेरो राज संस्था आएपछि सबै ठिक हुन्छ, मेरो राजतन्त्र होइन राज संस्था भन्नुपर्छ भन्छ राजा, मेरो ज्ञानेन्द्र आएपछि ठिक हुन्छ, मेरो प्रचण्ड आएपछि ठिक हुन्छ, मेरो विप्लवजी आएपछि ठिक हुन्छ, अथवा हामीले भन्ने हाम्रो पार्टी नेपाल आज ठिक हुन्छ भन्ने कुरा होइन। हाम्रो पार्टी नेपाल अथवा तपाईँहरूको पार्टी नेपाल अथवा तपाईँहरूका मान्छे जो भए पनि संविधानमा यो कुरा लेख्ने ग्यारेन्टी हामी सबैले गरौँ। जसलाई हामीले भनेको राजनीतिक रूपमा के भन्यौँ भने सर्वपक्षीय गोलमेज सभा मार्फत ती एजेन्डालाई स्थापित गरौँ र त्यो एजेन्डा लागू गराउनको निमित्त राष्ट्रिय नीति, नेपाल राष्ट्रलाई अगाडि बढाउने नीति कार्यान्वयन गर्नको निमित्त चाहिँ हामी राजनीतिक मोर्चाको रूपमा अगाडि बढाउँ र नेपाली जनताले त्यसलाई बल्ल जिताउनु पर्छ। त्यो गरिएको खण्डमा नेपालले चाहिँ आफूलाई त्यो पुनर्जीवित गरेको हुन्छ। त्यसपछि मात्रै नेपालले पुनर्जीवित गर्न सकेन भने त के हुन्छ? हाम्रो केबी रोकाजीले चाहिँ पहिले भनिदिनु भएको छ माओवादी आन्दोलन कहाँ हो। प्रचण्ड र ज्ञानेन्द्रको चाहिँ सम्बन्ध उहिलेदेखि थियो। माओवादी जनयुद्धमा प्रचण्डको ज्ञानेन्द्रको प्रत्यक्ष लगानी थियो भनेर हामीले भन्दा हामीलाई पागल बनियो। कतिपयले हामीलाई दरबारीको आरोप लाउने, कतिपयले चाहिँ गणतन्त्रको विरोधी भन्ने, कतिपयले चाहिँ दरबारीहरूले गणतन्त्रको विरोधी भनेर आक्रमण गर्ने। यस्ता अपराधीहरू यहाँ थुप्रै छन्। जो राष्ट्रलाई माया गर्ने हो, राष्ट्रको पक्षमा हामीले बहस गर्ने हो, हामीलाई सहयोग गर्ने, हाम्रो सङ्गठनमा बस्ने, अगाडि बढाउने, त्यो विषय छैन यहाँ। हुँदा त त्यो कुरा यहाँ नभनौँ। अहिलेलाई मैले त्यो आइसिएको घाँटीसम्म आएको कुरालाई पनि रोकेँ। केही समय हेरौँ। समग्रतामा राष्ट्रघात, देशद्रोह गरेकाहरू, राज्य अपराध गरेका पार्टीहरूमा हामीलाई त्यहाँ जान सुझाइन्छ र अनि त्यहाँ गएर शक्ति आर्जन गरेर पैसा सङ्कलन गरेर अनि आफ्नो मुद्दा कार्यान्वयन गर्नको निमित्त सुझाउँछन्। त्यस्ता साथीहरू छन् हाम्रा। त्यहाँ गएर कि हामीले राष्ट्रघात सिक्ने, देशद्रोह गर्ने तरिका सिक्ने, अनि उनीहरूसँग चाहिँ पैसा जम्मा गर्ने भनेको के हो? त्यही भ्रष्टाचार गर्ने, त्यही अपराध गर्ने, त्यही राष्ट्रद्रोह गर्ने होइन, त्यहाँ लुट्ने नै होइन। त्यहाँ गएर हाम्रो वरिपरि अधिकांश त्यस्ता मान्छे हुन्छ। तर त्योभन्दा त हामीले बरु जति हुन्छ आफ्ना आवाज मार्फत बनाइराखौँ। होइन जानी चाहिँ अब यति कुरा बुझ्दै पनि गरेकै हो। मैले पटक त्यो कटाक्षपूर्ण भनाइ त म आज राख्दिनँ होला। मैले धेरै कन्ट्रोल गरेको छु त्यो कुरो। मलाई धेरैले भन्नुहुन्छ अब हामी जानी अनजानी लेन्डुपे बन्ने र लेन्डुपेका सदस्य बन्ने, म राज संस्थावादी भन्ने, म ज्ञानेन्द्रको पक्षधर भन्ने, म प्रचण्डको पक्षधर भन्ने गर्ने त्यही हो। होइन भने फेरि पनि हामीले भन्यौँ नायरता छानबिन नगरिकन चुनाव गर्दा के हुन्छ? यो संविधान संशोधन कसरी हुन्छ? यो सङ्घीयता कसरी जान्छ? हिन्दू राष्ट्र कसरी आउँछ? बन्द भएका उद्योग धन्दा कल कारखाना कसरी खुल्छ? यसको योजना के हो? यति भन्दै पनि हाम्रो पार्टी नेपाल र हामीलाई गलत सोच्नेहरू र यो पार्टीमा आबद्ध नहुने हो भने अनि व्यक्तिगत रूपमा त होइन, अब मेरो त घर छ, यो पुगिहाल्छ, मेरो व्यापार छ, मेरो व्यवसाय छ, म त यही गरेर खाने हो, कम्तीमा म भोट नहाल्ने, कोही पार्टीहरूलाई भोट नहालेपछि चाहिँ म राष्ट्रवादी भएँ भनेर चाहिँ त्यो मनको लड्डु घिउसँग खाएर बस्नेहरू त के काम त? ती त जिउँदा लास भन्छौँ हामी। जसले भोट हाल्दिनँ म स्वतन्त्र हो अनि राष्ट्रवादी हो भन्छ, ती त जिउँदा लासहरू हो। हाम्रो भाषामा त त्यही हो। हामीले भने कम्तीमा तपाईँको जो हो सङ्गठन बढाउनुहोस्, जो हो त्यसलाई भोट हाल्नुहोस्। राम्रा मान्छे राजनीतिमा आएनन् भने अपराधपूर्ण मान्छेहरू त आइहाल्छन्, स्वाभाविक हो नि। त्यही कारण मुद्दा बोकेको राजनीतिक दल हामीले चुन्नुपर्छ। अहिलेको अवस्था भनेको प्रधानमन्त्रीले जो पहल कदमी लिइरहनु भएको छ त्यो अहिलेको लागि उचित छ। कम्तीमा चाहिँ नेपाल विरुद्धका शक्तिहरू जसले चाहिँ गलत संविधान दिए तिनीहरूलाई रोक्ने कामसम्म भएको छ। तर नेपालको पक्षमा, नेपाली जनताको पक्षमा कार्य हुन सक्दैन, यो कुरा पनि हामीलाई थाहा छ। अबको नेपाल हामीले बनाउने हो भने अबको नेपाल कस्तो बनाउने भन्ने बहस सर्वपक्षीय गोलमेज सभा आयोजना कसले गर्न सक्छ?
हामीले गर्दाखेरि आउने हो भने आउनुहोस्, को आउनुहुन्छ, छलफल गरौँ। मैले धेरैपल्ट भनिसकेँ, हामीले ती 3 पल्ट चाहिँ आयोजना गरिसक्यौँ। 3 पल्ट चाहिँ त्यही मान्छेहरू जम्मा हुने, अनि यो धेरै नराम्रो त नभनौँ होइन, अनि यो समस्या छ, यो समस्या छ, यो समस्या छ भन्ने समस्या देखाउने। गोलमेज सर्वपक्षीय सम्मेलन भनेर हामीले जो बोलायौँ, साथीहरू जति हुन्छौँ हामी 10-11 जना, एकपल्ट चाहिँ 13 जनासम्म भएको थियौँ। अनि समस्या देखाउने। अनि सोच्छु म त कहिले कहिले पाटन हस्पिटलमा चाहिँ मानसिक रोग लागेको डाक्टर साहबलाई त्यसै गरी सुनाउने होला सबै। समस्या समाधानको बाटो छैन केही पनि, हामीले भन्छौँ त्यही, अझ हामीलाई रोक्छन् त्यसपछि। पक्रिस भन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा नसुन्ने भए किन बोलाएको भन्छ। अनि क्रमशः अर्कोपल्ट त मुद्दाको कुरा आउँछ। मुद्दा पनि कस्तो, काठमाडौँमा त मेरो चाहिँ भाइले 2 फिट जग्गा मिच्यो, मेरो फलानुले यति जग्गा मिच्यो, त्यस्तो कुरा आउँछ। अनि हामीलाई त्यो शर्त पहिले कस्तो शर्त आउँछ भने, हामी कारणवश जेल पर्यौँ भने, प्रहरीले समात्यो भने छुटाउने कसले भन्ने पो आउँछ त। त्यसकारण हामीले के भन्यौँ भने, अबको राजनीतिक अवस्था निर्माण गर्ने नेपाली जनताले हो, तपाईँ हामीले हो। त्यो भनेको फेरि पनि भन्यौँ, 1950 को सन्धि लगायत 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने शर्तसहित हामी तयार हौँ। सर्वपक्षीय राष्ट्रिय गोलमेज सभा तयार हौँ, त्यो गोलमेज सभा गरौँ। यो जनस्तरबाट गर्ने हो, यो नयाँ पार्टीहरूबाट गर्ने हो, यो देशभक्त र राष्ट्रवादी हुँ भन्नेबाट स्टार्ट गर्ने हो। होइन भने जति सकिन्छ त्यति अहिलेका प्रधानमन्त्रीलाई हामी डेलिगेसन जाउँ र प्रधानमन्त्रीलाई हामीले के भनौँ भने, उहाँले राष्ट्रवादी कदम अहिले जो अगाडि बढाइरहनु भएको छ त्यो राष्ट्रवादी कदमै हो भन्ने हाम्रो जो निष्कर्ष हो भने, प्रधानमन्त्रीलाई के भनौँ भने, यो नेपाल विरुद्धको संविधानलाई, म त अझ अर्को सोचिरहेको छु, त्यो कुरा म राख्छु। यो नेपाल विरुद्धको जो संविधान हो 2072 असोज 3 गते जारी भएको संविधानलाई जनतामा यो अनुमोदन गर्ने अथवा पुनर्लेखन गर्ने जनतामा लिएर जाउँ। प्रधानमन्त्रीले यो कुरा भनेर जाउँ, किन सरकारी स्तरबाट यो कुरा अगाडि नबढाइकन हुँदैन। यहाँ एनजिओलाई भन्यो भने त फेरि तिनीहरूले तुरुन्तै कार्य गर्छन् यस्ता, किनभने यो उनीहरूले लिएर आएको संविधान, यसलाई गोलमोटल गर्नु छ। यो कुनै सरकारी निकायबाट र कुनै देशभक्त चाहिँ एउटा व्यक्तित्वहरू हुनुहुन्छ भने त्यहाँबाट लिएर जान सकिएला, एउटा संस्था बनाएर, एउटा मोर्चा बनाएर। यो संविधानलाई जस्ताको तस्तै अनुमोदन गर्ने कि सांसदहरूले त त्यो बेलाका कतिले गरे, 94% गरे भनिन्छ। जनताबाट भयो कि भएन त अनुमोदन, जनतामा लिएर जाउँ। अथवा जनताले पुनर्लेखन यो गर्नुपर्छ भनेर सुझाव दिन्छन्, त्यो सुझाव सङ्कलन गरौँ र यो प्रधानमन्त्रीले नै गरिदिनु भयो भने, सरकारको तर्फबाट गर्यो भने सबभन्दा सहज निकासको बाटो त्यहाँ आउँछ। हामीले बुझ्नु पर्यो त्यहाँ यो संविधान पुनर्लेखन अथवा हुबहु पास गर्ने सरकारले नै पहल कदमी लियोस्, हाम्रो भनाइ त्यहाँ हो। होइन भने जनस्तरबाट एउटा सर्वपक्षीय गोलमेज सभाको विषय उठान गरौँ, एउटा मोर्चा बनाऊँ। सबै त्यो सबै जो आउनुहुन्छ खुल्ला, चाहे व्यक्ति होस् चाहे संस्था होस्, राउन्ड टेबलमा नियमित बसौँ। कम्तीमा हप्ताको 1 दिन बसौँ, 15 दिनको 1 दिन बसौँ, कार्यक्रम आयोजना गरौँ। त्यसमा गर्ने पनि यही होला, अबको संविधान कस्तो लेख्ने, यसलाई पुनर्लेखन कसरी गर्ने, नेपालको आफ्नो आइडियोलोजी के हुने, नेपालको दीर्घकालीन राष्ट्रिय नीति भनेका छौँ त्यो राष्ट्रिय नीति कसरी लेखिने, यो कार्य नगर्ने हो भने हामी देशभक्त हुन सक्दैनौँ, हामी राष्ट्रवादी हुन सक्दैनौँ। यदि यो कार्य नगरिकन हामी आफूलाई देशभक्त र राष्ट्रवादी भन्छौँ भने हामी फेरि पनि ती राष्ट्रघाती देशद्रोहीका सदस्यहरू हौँ, लेन्डुपीहरूकै सदस्यहरू हौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। योभन्दा बढी अबको नेपाल बनाउने खाकाहरू के हुन सक्छ? हामीले मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन व्यापक रूपमा बाँड्यौँ, व्यापक मात्रामा। हामी यही मेरो सामाजिक सञ्जालमा अनेक थरी साथीहरू आउनुहुन्छ, एकजनाले कसैले हालेको देख्नुहुन्छ?
मदन भण्डारी हत्याकाण्ड जो सनसनीपूर्ण छ नि, तत्कालीन एमाले पार्टीको तर्फबाट केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ संयोजक भएर तयार पारिएको प्रतिवेदन हामीले त्यो आफ्नो सुरक्षा, हामीले ज्यान सुरक्षा प्रभाव नगरिकन हामीले सार्वजनिक गरिदियौँ। सबै साथीहरूलाई व्यापक मात्रामा बाँडिदियौँ। निःशुल्क मेल आइडी छ, मेल कपी छ, त्यो मेल कपी सबैलाई बाँडिदिएको छ। खोइ त अनि हामीले आफूलाई चाहिँ राष्ट्रवादी देशभक्त भन्ने। अनि पत्रकारहरू ठुल्ठुला सबैसँग छ, सबैको प्रतिबद्धता चाहिँ जेठ 3 गते हामी बृहत्तर रिपोर्ट बनाएर प्रस्तुत गर्छौँ भन्ने कुरा उहाँहरूको छ। मदन भण्डारीको हत्या भएको दिन हेरौँ, त्यस समयसम्म ठुल्ठुला पत्रकारहरूलाई कुरा, ठुल्ठुला तपाईँले नाम लिने सम्पूर्ण पत्रकारहरू, ठुला नेपालका ठुला सम्पूर्ण पत्रकार, ठुला बिग मिडिया हाउसमा सबैमा पठाइदिएका छौँ हामीले। तर बस कहीँबाट पनि उठ्दैन, उल्टो हामीलाई घेराबन्दी गरिन्छ। यो त्यसै आएको जस्तो लाग्दो रहेछ। मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको प्रतिवेदन त्यसै फोकटमा आएको छ जस्तो लाग्ने, किन हामीले मेलमा पठाइदिएका छौँ, त्यसको कुनै मूल्य छैन। हामीलाई पार्टी चलाउन पनि हुन्छ, लाखौँ रुपियाँको अफर गर्नुहोस्, अब त्यो करोडमा नि जान सक्थ्यो होला, एजेन्सीलाई बेचेको भए। त्यो प्रतिवेदन जो मदन भण्डारी हत्याकाण्ड प्रतिवेदन तपाईँहरू सबैलाई थाहा छ। मैले यो लाइभ गरिरहँदा पनि भने यहाँहरूलाई चाहिन्छ भने मलाई मेल आइडी दिनु होला। सबै साथीहरू मेल आइडी हामीलाई थाहा छ, हाम्रा विरुद्धका हाम्रा दुश्मनहरू भन्ने थाहा छ, तैपनि मैले पठाइदिएको छु, सम्पूर्ण साथीहरूलाई पठाइदिएको छु। म सबैलाई पठाइदिन्छु, हेर्नु होला, तर बोल्नु होला, राष्ट्रको पक्षमा बोल्नु होला, गद्दारी गर्नलाई बोल्ने होइन। हामीले यो प्रतिवेदन सार्वजनिक गऱ्यो भनेर यसको पछाडि चाहिँ अब हामी नलागिकन हुन्न, यसलाई सिद्ध्याउनुपर्छ भनेर जो अहिले साथीहरू आइरहनु भएको छ, त्यस्ता कामको लागि होइन। त्यो काम गर्नुहुन्छ नि तपाईँहरूको धर्म हो। हाम्रो धर्म के हो भने लुकाइएको प्रतिवेदन, जो केपी शर्मा ओली प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँ संयोजक हुनुभएको र लुकाइएको जो सनसनी हो, ठुल्ठुला, चाहे ऋषिधवल आओस्, चाहे चाहिँ जीवराम भण्डारी हुन्, उहाँहरू सबैले भनेको मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन खोइ त बाहिर ल्याउनु भएको छैन भनेर प्रश्न सोध्नुहुन्छ। हामीले उहाँहरूलाई सोधेका छ। ऋषिधवललाई मैले हिजो मात्र भनेको थिएँ, मदन भण्डारी हत्याकाण्ड प्रतिवेदन सार्वजनिक गर्नुहोस्। उहाँहरू अन्कनाइरहनु भएको छ। यहाँ को राष्ट्रघाती देशद्रोही हो त हामीलाई थाहा छ। त्यसकारण हामीले के भनिरहेका छौँ भने यो देश अपराधहरू, त्यो अपराधहरूले बनेको छ। अपराधिक कार्यहरूबाट राजनीतिक नेतृत्वहरू उदाएको पाउँछौँ। राष्ट्रघाती देशद्रोहीहरूको सङ्गठन नै अहिलेको राष्ट्रको यो राज्य सञ्चालनमा छन् भन्दा गलत हुँदैन। हामीले पाएको त्यही हो। र अहिलेको राजनीति कस्तो छ र भविष्य कस्तो बनाउने भन्ने निर्णायक अब जनतालाई भने नभन्नु होला। मैले फेरि पनि केही विशेषज्ञहरूको चाहिँ भनाइ लिनै पर्छ। सौरभजीले अस्ति ब्राभो डेल्टा सो हाम्रो भूषण दाहालजीको अन्तर्वार्तामा पनि भन्नुभएको छ, कोही पत्रकारले राम्रो बोल्यो भनेमा यही पत्रकार प्रधानमन्त्री हुनुपर्छ भनेर भन्ने जनताहरूसँग सकिँदैन भनेर सौरभजीले पनि भन्नुभयो, भूषणजीले पनि त्यसलाई स्वीकार्नुभयो। अन्तर्वार्ता लिने, अन्तर्वार्ता दिने, सामाजिक सञ्जालमा बोल्ने, कसैले राम्रो कुरा राष्ट्रको पक्षमा हुने गरी बोल्यो भनेदेखि त्यही प्रधानमन्त्री भइहाल्नुपर्छ, त्यो मन्त्री भइहाल्नुपर्छ भन्ने जनताको चेतना भएसम्म यो नेपाल परिवर्तन हुन गाह्रो छ भन्ने जो भनाइ थियो, त्यही कुरा हुबहु राख्दै राजनीति भनेको त्याग तपस्या हो, नेपालको आगामी मुद्दा हो, त्यो मुद्दा भनेको संविधान हो, त्यो संविधानलाई कस्तो बनाउने भन्ने कुरा जो हामीले बहसमा लिएर आएका छौँ, यो नै हाम्रो पार्टी नेपालको एजेन्डा हो, हाम्रो पार्टी नेपालको राजनीति मुद्दा हो। र हुँदाहुँदा अहिले बहसमा आएको विप्लवजीहरू जसरी प्रचण्डहरू 10 वर्ष जनयुद्धपछि शान्ति प्रक्रियामा आउनुभयो र अब चाहिँ यो नेपालले कोल्टे फेर्छ है, त्यत्रो युद्धबाट आउनुभएका आफ्नो ज्यान आहुतिमा राखेर चाहिँ रूपान्तरण भएर आफ्नो चाहिँ नाफाको जिन्दगी हो भनेर आउनुभएकाहरूले केही गर्नुहुन्छ भन्ने जो जनतालाई आशा थियो। तर माओवादीहरूको, प्रचण्डहरूको लगायत त्यहाँ होनहार जो योद्धाहरू, मैले त्यो बारेमा भोलि पर्सि एउटा लेख हाल्दैछु होइन। सम्भवतः अब पिएलए खबरले हाम्रो बढी न्युजहरू छाप्ने भएको हुनाले उहाँ त आज लाइभमा आउनु भएको छैन हेर्नलाई, उहाँले छाप्नुहुन्छ होला। माओवादी जनयुद्ध भित्रका चाहिँ दिग्गजहरू
अहिले जनार्दन शर्माहरू, अहिलेका उपराष्ट्रपतिहरू, उहाँहरूले चाहिँ कहाँ भड्खालोमा हालियो? उहाँहरूलाई कसले फसायो, कसले सिद्ध्यायो? होनहार योद्धाहरू छन् नि त्यहाँ, त्यत्रा कार्यकर्ताहरू थिए, त्यस्ताहरूलाई कोल्यास बनाउने मुभमेन्ट बन्यो। त्यसै गरी अहिले विप्लवजीहरू जो शान्ति प्रक्रियामा आछन्, विप्लवहरूले गर्छन् भन्ने कुरा जो हामी कहाँ एउटा आशा छ, त्यो आशा आशै रहोस्। तर विप्लवजीहरूलाई पनि हामीले भन्यौँ। हिजो भर्खर खबर पठाएका छौँ, भेट्ने कुरा छ भेटौँला, त्यो भेट्ने कुरा तपसिलको विषय हो, तर मूल कुरा मुद्दाको कुरा हो। जन्म सङ्ग्रहको जो उहाँहरूले माग उठाउँदै हुनुहुन्छ, हामीले भनेका छौँ विप्लवजीहरूले जन्म सङ्ग्रह यथास्थितिमा उठाउनु भयो भने विप्लवजीहरू राष्ट्रघाती भनेर हामीले चाहिँ उहाँहरूलाई किटान गर्छन्। यथास्थितिमा जन्म सङ्ग्रहको माग कसैले गर्छ भने शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरिकन, नागरिकता छानबिन आयोग गठन गरेर वास्तविक नेपाली र गैर नेपाली नछुट्याइकन जन्म सङ्ग्रह गर्नु भनेको राष्ट्रघाती कार्य हो। त्यस्ता संरचनाहरू यहाँ धेरै छन् जो हामीले चिन्दैनौँ। सर्वसाधारण र जनता फँसेको त्यही हो। त्यही कारण को राष्ट्रवादी को देशभक्त हामीलाई कन्फ्युज छ। यहाँ जसले बढी बोल्छ, जसले नचाहिने कुराकानी गर्छ, जो परिचालित छ, जो ठुला मिडियामा बोल्न लाउँछन्, उनीहरू राष्ट्रवादी देशभक्त। अनि हामी जो साँच्चै एउटा सनसनीपूर्ण नेपालको देशभक्तहरू, मदन भण्डारीको जो अपेक्षा हामीले गर्छौँ, उहाँको मृत्यु भइसकेपछि कतिपयले भन्छन् हामीलाई त थाहै छैन उहाँको मृत्यु भयो भने अहिले के हुन्छ भन्ने कुरा हुन्छ। यो राष्ट्रको आत्मासँग जोडिएको छ, नेपाल राष्ट्रको आत्मा सिद्ध्याउने कार्यसँग जोडिएको छ। धरोहर हत्याकाण्ड त्यही छ। त्यसकारण हामीले आन्दोलनको स्वरूपमा भन्दैछौँ, यो कुरा आज म क्लुकको रूपमा भन्ने, मदन भण्डारी हत्याकाण्डका हत्याराहरू र धरोहर हत्याकाण्डका हत्याराहरू यो देशबाट उम्केर जानै सक्दैन, यति कुरा कन्फर्म हो। र तिनीहरूको त्यो टिमभित्र, त्यो समूहभित्र धरोहर हत्याकाण्डका हत्यारा र मदन भण्डारी हत्याकाण्डका हत्याराहरूसँग 150 खरबभन्दा बढी आर्थिक स्रोत छ। त्यो स्रोत राष्ट्रियकरण हुन्छ, हामीले भनेको यही हो। त्यो स्रोत राष्ट्रियकरण भयो भने के हुन्छ? नेपाली जनताको चाहिँ व्यापक मात्रामा बन्द भएका उद्योग धन्दा कल कारखाना खोल्ने त कुरै छोडौँ, कयौँ खुल्छन्। हाम्रो स्टार्ट त्यहाँबाट हुन्छ। नेपालले आफ्नो त्यो हामीले चाहिँ कुनै एउटा नयाँ मन्दिर बनाउँदा भगवान् राखेर प्राण प्रतिष्ठा गर्छौँ नि, हो त्यस्तै प्राण प्रतिष्ठा गरेर चाहिँ हामीले नेपाललाई जगाउँछौँ। त्यस अवस्थामा त्यसकारण मदन भण्डारी हत्याकाण्ड र धरोहर हत्याकाण्ड विशेष छ। त्यसकारण हामीले ज्यानको बाजी लगाएर लिएर आछौँ बाहिर। खुला चुनौती हो सबैको सामु। आउनुहोस्, देशभक्त को हो, राष्ट्रवादी को हो खोजौँ। हत्यारा थाहा छ, हामीले भनिसक्यौँ यो सत्तामा नपुगिकन कारवाही गर्न सकिन्न। यसलाई आन्दोलनको रूप नेपाली जनतामा लिएर जानु पर्यो। जबसम्म हामीले मदन भण्डारी हत्याकाण्डको हत्यारा र धरोहर हत्याकाण्डको हत्यारा किटान गर्दैनौँ, यी अहिलेको खराब शासकहरू फेरिँदैनन्, उनीहरू नै सत्तामा रहन्छन्। त्यसकारण हामी देशभक्तहरू राष्ट्रवादीहरू छौँ धेरै, लाग्छ हामीले त्यही पाएका छौँ, तर सङ्गठित छैनौँ, योजनामा छैनौँ, प्लानमा छैनौँ। हामी जानी अनजानी राष्ट्रघाती र देशद्रोहीहरूको पार्टीको सदस्यता लिएर बसेका छौँ। त्यसकारण मैले भने यी अहिलेका पुराना कुनै पनि पार्टीहरू सबै राष्ट्रघात र देशद्रोहीका पक्षधरहरू हुन्। तिनीहरूका सदस्य हुन्, त्यो जो अहिलेका ठुला पार्टीहरूका सदस्य छन्, समर्थक छन्, सहयोगी छन्, यी सबै राष्ट्रघाती र देशद्रोही र त्यो देशद्रोही र राष्ट्रघात र अपराध गर्ने पार्टीहरूका सदस्यता लिएर हामी आफूलाई देशभक्त राष्ट्रवादी नबनाऊँ। हामी नयाँ भनेको यही हौँ। यो मुद्दा हो, यो मुद्दालाई उठाउन सक्यौँ, नेपालमा उठ्यो, हामी जन्मिएको सार्थकता होला। होइन भने खिसिटिउरी गरौँ, जे भनौँ, होइन, विदेश जाउँ, घुमौँ, यस आएर गरौँ, एउटा गाडी 2-4वटा चाहिँ घर सबैको होला, यस आएको आरामको जिन्दगी, एक बारको जिन्दगी हो, यही नै लाइफ हो भनौँ, मोज मस्तीमा डुबौँ। अनि यो आफ्नो चाहिँ यो नराम्रो शब्द नि बोले मैले चाका लाएर टिकटक गरौँ ल। धन्यवाद। मैले मेरो भनाइ यति राखेँ। त्यसकारण आगामी नेपालको चिन्ता तपाईँ हाम्रो चिन्तासँग जोडिन्छ। यो नेपाल कस्तो हुन्छ भनेर विश्लेषण नगरौँ, अब नेपाल कस्तो बनाउने भन्ने चिन्ता लियौँ। तपाईँ हामीले जे निर्णय अहिले गर्न सक्छौँ त्यो अबको नेपाल हो, राजनीतिक नेपाल हो, होइन। यसलाई चाहिँ एउटा सहज रूपमा मैले अन्तिममा टुङ्गिहालेँ। हिजो आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि हामीले जे गरेका थियौँ त्यसको परिणाम आज हामी वर्तमानमा छौँ।
कोही मोबाइल मिस्त्री हुनुहुन्छ, कोही गाडी चालक हुनुहुन्छ, कोही फ्याक्ट्रीको चाहिँ मालिक हुनुहुन्छ, अथवा कोही पढेर डक्टर हुनुभएको छ, इन्जिनियर हुनुभएको छ भने आजभन्दा 5, 10, 15, 20 वर्ष अगाडिको कर्मको फल वर्तमानमा हो नि। राजनीतिको पनि त्यही हो। यो राम्रो र नराम्रो फल अर्को कुरा हो। नराम्रो गरेका छ भने अपराधीहरू आज जेलमा छन्, त्यो हिजोको कर्मको फल हो। त्यस्तै आज हामीले कर्म के गर्छौँ, त्यो काम के गर्छौँ, त्यो कर्म र काम भनेको विचार हो। आजको विचार हामीले यसरी निर्माण गर्न सक्यौँ भने अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षपछिको नेपाल त हो त्यही होइन। त्यो नेपाल, अब आगामी नेपाल कस्तो निर्माण गर्ने भन्ने कुरा तपाईँ हाम्रो सोचको उपज हो। यो भनाइराख्दै आजको मेरो प्रत्यक्ष लाइभ कुराकानी मैले यहाँ टुङ्ग्याउँछु। केही साथीहरूको प्रतिक्रिया छ, आज निकै थोरै प्रतिक्रिया छ। दिपकजीले अन्तिममा भन्नुभएको छ, नमन गरे है, अब आउन चुनावबाट ल सङ्घीयता र धर्मनिरपेक्षता है, यो संविधान पनि ठिक छैन भन्नुभएको छ। दिपकजीको प्रतिक्रिया मैले ल आज किन सरिरहेको छैन यो। ल अर्जुन श्रेष्ठजीले हेरिरहनु भएको छ। आज धेरै प्रतिक्रिया छ, मैले धेरै प्रतिक्रिया पढ्नु परेन है त। आज प्रज्वल शर्माजीले नमस्कार भन्नुभएको छ। दिपेन्द्र सिंहकडाजीले नमस्कार भन्नुभएको छ। तपाईँहरू सबैलाई एक पुष्ट नमस्कारका साथ प्रतिक्रिया केही छैन। आज हाम्रा भनाइहरू राखेँ मैले। आजको प्रत्यक्ष प्रसारण के अरे प्रत्यक्ष कुराकानी यहीँ टुङ्ग्याएँ। मलाई धर्म सुन्तलीको विषयमा बोल्न मन थियो, आज लामो भयो, सम्भवतः म भोलि राख्छु होला है त। हस्, बिदा चाहन्छु। नमस्कार, जय होस्।